सबैको सबैभन्दा राम्रो आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम वार पारमा यहाँहरूलाई स्वागत छ यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर हेर्न सकिनेछ त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ सरकार अहिले चौतर्फी विधेयकको विधेयकहरूको घेरामा परेको छ चाहे मिडिया काउन्सिल विधेयक होस् चाहे गुठी विधेयक होस् चाहे मानवाधिकार सम्बन्धी विधेयक होस् यी तमाम विधेयकहरू सरकारले जब संसद सचिवालयमा दर्ता गर्छ त्यसको विपक्षमा सडक तात्ने गरेको छ अहिले पछिल्लो समयमा अलि बढी चर्चामा रहेको छ गुठी विधेयक गुठी विधेयक संसद सचिवालयमा दर्ता भएपछि नै अहिले काठमाडौँमा सडक तातेको छ र त्यसको विरोधमा आन्दोलन सुरु भएको छ तर त्यही विधेयकको पक्षमा समेत काठमाडौँ बाहिर आन्दोलन सुरु भएको छ यो विधेयकको पक्ष विपक्षमा यसरी आन्दोलन हुनुलाई सकारात्मक रूपमा मानिएको छैन आखिर यो विधेयक के हो यसको पक्षमा बोल्ने शु। मानिसहरू के भन्छन् विधेयकको पक्षमा यसका राम्रा पक्षहरू के छन् लगायतका विषयमा केन्द्रित रहेर आज हामी सम्वाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना सांसद मेटमणि चौधरी स्वागत छ यसलाई कार्यक्रममा नमस्ते अहिले गुठी विधेयकको विरोधमा गर्दाखेरि जुन चाहिँ विरोधमा आन्दोलन चर्किएपछि कतिपय नेकपाका कतिपय सांसदहरू चाहिँ रक्षात्मक अवस्थामा छन् बोल्न कोही बोल्नै सकिरहेका छैन तर चाहिँ तपाईँ पनि नेकपाकै सांसद हुनुहुन्छ तर यो गुठी विधेयकको पक्षमा चाहिँ कडा रूपमा सार्वजनिक रूपमा बोलिरहनु भएको छ किन यो कम्युनिस्ट पार्टीको सरकार बनिसकेपछि स्वाभाविक रूपमा जनताहरूको पक्षमा श्रमिकहरूको पक्षमा शोषित पीडित जनताहरूको पक्षमा कानुन बनाउनु यही हो अथवा कानुन बनाउने कुरालाई हामीले स्वाभाविक रूपमै लिनुपर्छ गुठी विधेयक चाहिँ तपाईँले भने जस्ता जनताको पक्षमा बनेको विधेयक हो गुठी विधेयक त अहिले हामीले प्रस्तावनामै उल्लेख गरेका छौँ जनताहरूको पक्षमा मोही किसानहरूको पक्षमा जनता लगायतका पक्षमा छ भन्ने कुरा हामीले प्रस्ताव अहिले त्यो विधेयकको विरोधमा सडकमा मानिसहरू जो छ तिनीहरू जनता होइनन् जनता उहाँहरू पनि हुनुहुन्छ म जनता होइन भनेर भनेकै छैन उहाँहरू पनि हो तर किन सडकमा आउनु भएको छ भन्ने कुरोमा एकदमै अलिअलि अप्ठ्यारो अप्ठ्यारो मलाई महसुस भइरहेको छ यति महत्त्वपूर्ण विधेयक जनताको पक्षमा किसान र श्रमिकहरूको पक्षमा आउँदा आउँदै पनि सडकमा किन उर्ले भन्दाखेरि सोच्ने विषय छ अब यसमा त केही राजनीति पनि छ सुरु भयो जस्तै खास गरेर काङ्ग्रेस अहिले आफ्ना एजेन्डाहरू नपाएको अवस्थामा तपाईँले अहिले उठेको कुरो चाहिँ यो विधेयकले जुन परम्परागत रूपमा रहेको एउटा संस्कृति छ राष्ट्रिय पहिचानका कुरा छन् सम्पदाहरू छन् यी सबै मास्ने ढङ्गले विधेयक आएको छ भनेर उहाँहरू भनिरहनु भएको छ र हाम्रो होइन सम्पदा मास्ने कुरा हामी विधेयकमा कुन ठाउँमा लेखेका छौँ संस्कृति मास्ने कुरा विधेयकमा कहीँ छ तपाईँले अहिले पनि त सय वर्षदेखि चलेर आएको एउटा प्रथा हो नि एउटा संस्कृति हो नि त त्यो मैले हजुरलाई तिनवटा उदाहरण मात्रै भन्छु स्वर्गद्वारी गुठी जहाँ म निर्वाचित भएको निर्वाचन क्षेत्र पनि हो त्यो दुई हजार अठाइस सालसम्म किसानहरूले जोट गरेका थिए पछि पञ्चायत व्यवस्था आयो पञ्चायत व्यवस्थामा राजा महेन्द्रले लोकप्रियता पपुलरिटी गेन पनि गर्नु थियो त्यसपछि जनताहरूले खाइपिआएका चिजलाई जमिनलाई खोज्नु पनि थियो त्यो दुईवटा उद्देश्य प्राप्तिको लागि यिनले पच्चिस बिघाको हटबन्दीका कुरा अट्ठाइस सालमा गरे अठाइस सालभन्दा अगाडि जनताले जोधभोग गरेका जनताहरूको नाममा श्रेष्ठ कायम भएको अठाइस पछाडि एकाएक एक हजार पचास बिघा जमिन स्वर्गोदाय गुठीको नाममा हुन गयो तपाईँको मतलब अठाइस सालपछि मात्रै गुठी बन्यो भन्ने होइन होइन गुठी बन्ने प्रक्रिया त सुरुदेखि अब पचविकालीनदेखि सुरु भएको छ तर के हो भने जनताहरूलाई जमिनको नजिक नपरुन् जनता र जमिनको बिचको सम्बन्ध नहोस् जनताहरू आफूले जोडभोग गरेको टोटल्ली जमिनको प्रतिफल खान नपाउन् भनेर संसारभरि सन् चौध सय पच्चिसदेखि युरोपमा पनि यो खालको अभ्यास भएको थियो जनताहरूलाई जमिनबाट अलग गर्नको लागि जन जनताहरूले बसोबास गरेको घरहरूमा गर आगो लगाइदिएर पुलिस प्रशासनको सहयोग लिएर उनलाई खेदेर अनि तारबार लगाउने अनि आफ्नो घोषणा गर्ने कुरा नेपालको सन्दर्भमा पनि यही खालको प्र्याक्टिस गरेको देखिन्छ जस्तै मेरै डाङ जिल्लाको घोराई उपमहानगरपालिका सङ्ग्रियारमा एउटा पक्कुई भन्ने गाउँ छ त्यो उन्नाइस सय उनासत्तरी सालभन्दा अगाडि जनताहरूको थियो पछि दुई हजार सात सालमा आएर जनताले थाहै नपाइकन त्यो एउटा गुठीको नाममा गयो तपाईँको भनेपछि तपाईँको भनाइ यदि मैले सही बुझेँ भने चाहिँ जनताको जग्गा कब्जा गरेर गुठी बनाइएको भनेको कुरा यसमा एक यसमा त दुई मात्रै छैन जनतालाई जमिनबाट अलग गर्नको लागि गुठी बनाएको इतिहास त्यस्तो छ अब तपाईँको भन्दा चाहिँ भएका गुठीहरू सबै विघटन गर्नुपर्छ भन्ने हो विघटन गुठी सबैलाई विघटन जनतालाई धर्मको नाममा या कुनै गुठीको नाममा या स्कुल या विश्वविद्यालयको नाममा शोषण गर्न पाइँदैन भन्ने कुरा हो यसको लागि त्यो प्राधिक त्यो प्राधिकरणका कुरा हामीले गरेका छौँ सङ्घमा एउटा प्राधिकरण बनाउने प्रदेशमा प्राधिकरण बनाउने जुन जुन गुठी जुन जुन ठाउँमा छ त्यो ठाउँको लोकल गभर्मेन्टले लिने जिम्मेवारी लिने भन्ने कुरा हामीले गरेका छौँ किसानहरूको श्रम शोषण गरेर गुठी सञ्चालन भइरहेको छ हाम्रो प्रस्ताव के हो भने अब स्वयं यसलाई लोकल गभर्मेन्टले या प्रदेश सरकारले या केन्द्र सरकारले हेर्ने त्यो प्रस्ताव हामीले गरेका छौँ गुठीको सम्बन्ध भनेको चाहिँ जग्गासँग मात्रै छ यसको मतलब गुठीको सम्बन्ध भनेको अब विगतमा थुप्रै तरिकाले अब यो यो एउटा तरिका हत्कन्दा त अप्नाउनु पऱ्यो नि कसै यो त अहिले जुन सम्पदासँग जोड्ने काम गरिएको छ ल भन्नुहोस् पशुपतिनाथको मन्दिर बन्नुभन्दा अगाडि काठमाडौँमा नेवार समुदायको बस्ती थियो कि थिएन अथवा राम जानकी मन्दिर धनुषमा बन्नुभन्दा अगाडि त्यहाँ मधेसीहरूको बसोबास त थियो नि मधेसी जनताहरूको या स्वर्गद्वारी गुठी बन्नुभन्दा अगाडि मेरो निर्वाचन क्षेत्रमा जनताको बसोबास त थियो तर जनताहरूले जोडभोग गरे आएका जमिनलाई हरपेर डकैटी शैलीमा हरपेर गुठी बनाएको इतिहास देखिन्छ त्यो कारणले दिउँसै डकैती शैलीमा आफ्नो व्यवस्थाको कानुनको सहायता लिएर जमिनलाई जनताबाट अलग गरेका सामन्तहरूले अलग गरेको अब तपाईँको भनाइ चाहिँ गुठीको नाममा रहेका जग्गाहरू चाहिँ के मोही किसानहरूलाई बाँडिदिनु पर्यो अब जरुर बाँड्नु पर्यो नि जनताको जमिन थियो गुठी भइसकेपछि जनताबाट अलग गरियो अलग भइसकेपछि के के जमिनमा जनताहरूको मोही कायम भएको छ र मोहीलाई त आधा दिने त नेपाल सरकारको यो कम्युनिस्ट पार्टीको होइन योभन्दा अघिल्लो सरकारको पोलिसी नै हो नि त्यस कारणले हामीले यसमा के भनेका छौँ भने आधा भएकोलाई आधा देऊ त्यसपछि ट्वेन्टी पर्सेन्ट यदि त्योसँग जोडिएको जमिनलाई बिस पर्सेन्ट पैसा तिरेर फेरि लिन पाउने भन्ने खालका प्रावधान छ अनि एक गुठीको जग्गा चाहिँ तपाईँले भनिएका शोषित पीडित जनताहरूलाई दिनुपर्छ पर्छ सा, र पर सरकारले अर्को व्यवस्था गर्दै हो नि त किन तपाईँ विवाद गर्नुहुन्छ है राम त्यो त जनताहरूकै जमिन हो नि जनताको जमिन अनि अरूले हरपेर हुन्छ जनताको जमिन त जष्टको तस्तै फिर्ता गर्नु पऱ्यो अझ मैले त भन्छु क्षतिपूर्ति दिएर मेरो निर्वाचन क्षेत्र स्वर्गद्वारी गुठी गुठी बनेदेखि अहिलेसम्म सत्ताइस करोड पैसा सत्ताइस करोड सत्ताइस अरब पैसा हामीले गुठी गुठियारले बुझाएका छौँ कि सत्ताइस अरब पैसा समेत फिर्ता गरौँ पक्षका मान्छेमा हुन् यसरी जनताको जमिन जनताको जमिनलाई हडप्ने डकैत गर्ने त्यसपछि फेरि उत्पादन भएको अथवा कुटको रूपमा प्राप्त भएको पैसा नेपालमा लगानी लाउँदैनन् तपाईँले हजारमा होइन लाखमा होइन करोडमा होइन बोरामा बाँधेर तरकमा लोड गरेर इन्डियाको कुनै ब्याङ्कमा डिपोजिट गर्छन् र त्यो पैसाबाट मोज मस्ती आफू सिङ्गल होइन डबल होइन आफ्ना वरिपरिका मान्छेहरूलाई पाल्ने काम भइरहेको छ तपाईँले ढोलो चाहिँ गुठियार अथवा गुठीलाई एउटै डालोमा हालेर भन्न मिल्छ त गुठी नै पनि दुई थरीको हुँदो रहेछ गुठियार धेरै थरीको त्यो त बनाइयो निजी गुठी भनिया छ सार्वजनिक गुठी भनिया छ राजगुठी भनिया छ अरू अरू गुठी भनिएको छ जेसुकै नाम दिउन् ती कुनै सबै गुठीहरू जनता र जमिन श्रमको सबै मूल्य प्राप्त नगरुन् भन्ने उद्देश्यको साथ स्थापना गरिएको छ तपाईँले पछि जोडियो भनेअनुसार चाहिँ जन जा, जनतालाई जा, जग्गाबाट अलग गराउनका लागि गुठी बनाइयो भन्ने जनतालाई अलग गराउने जनतालाई गरिब बनाउने जनतालाई शोषण गर्ने उद्देश्यको साथ यो गुठी निर्माण भयो तर तपाईँको भनाइ र अहिलेको भूमि व्यवस्था मन्त्रीको भनाइ त फरक हो नि त फेरि कसरी उहाँले चाहिँ सार्वजनिक रूपमा के भन्नुभएको छ भने mm -hmm. त्यतिखेर चाहिँ कर भनौँ न mm -hmm. कम हुन्छ कम तिर्नका लागि चाहिँ गुठी बनाइएको भनेर भन्नुभएको छ तपाईँले त mm फेरि -hmm. उहाँकै भाषा प्रयोग गर्ने हो भने त जग्गा दर्ता गर्ने बेलामा कम तिरु तिर्न पुग्छ भनेर तिर्नुपर्छ भनेर चाहिँ गुठीको नाममा चाहिँ दर्ता गरेको भनेर भन्नुभएको छ तर भनेको चाहिँ तिरो तिर्नबाट जोगिनका लागि चाहिँ गुठी बनाइएको भन्ने उहाँको भनाइ छ केही होला तर यो पुरै सत्य होइन पुरै सत्य के हो भने जनता आफूले जोडभोग आएको जमिन गुठीको नाममा गएको कुरो अत्तोपट्टो पाएन रातारात एकै रातमा भइदियो भनेपछि कसरी कर तिर्नको तिर्ने डरले अथवा थोरै तिर्ने तिर्नको लागि जमिनलाई गुठीको नाममा राख्यो भनेर कसरी भन्न सक्नुहुन्छ अब यो तपाईँले त यति डरलाग्दो कुरा गर्नुभयो कि अब यो विश्व सम्पदा सूचीमा परेका हाम्रा छन् नि जुन हेरिटेजहरू एउटा उदाहरण लिउँ पशुपतिनाथ पशुपतिनाथ पशुपतिनाथकोमा भएको जग्गा पनि तपाईँले त जनतालाई दिनु पर्यो भन्नु थाल्नुभयो पशुपतिनाथको नाममा शोषण गर्नु हुँदैन भन्ने कुरा हो पशुपतिनाथको मन्दिर भट्काउने कुरा हो एउटा पहिचान होइन पहिचान हो पहिचान त अहिले बनेको नि पहिचान त बाउने बनाउ सम्पदा हो अहिले घोषणा गऱ्यौँ हामी त्यो खालको होइन होइन विश्वले मान्यौँ विश्वलाई मान्न हामीले लगायौँ जस्तै वानले हिन्दु इज मेन इन्टर हि पुरा हिन्दू मात्रै प्रवेश गरून् गर्न पाउँछन् त्यसपछि यो हिन्दूहरूको ठुलो धार्मिक स्थल हो भन्ने कुरो त यिनी सबै यो पछि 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 लेखिँदै जाने प्रचार गर्दै जाँदा स्थापित गर्ने कुरा हो नि जस्तै आज म बोल्दैछु यदि मैले जित्दै गएँ भने मेरो पहिचान एउटा बन्छ यदि हार्दै गएँ भने मेरो पहिचानै समाप्त हुन्छ त्यस कारणले के हो भने हरेक चिजको पहिचान जबरजस्ती स्थापित गरिन्छ तपाईँले जित्दै जानुभयो भने त तपाईँकै कुराले भन्ने हो भने त पशुपतिनाथको पहिचान पनि हराउने रहेछ स्वर्गद्वारीको पहिचान पनि हराउने रहेछ विश्व सम्पदा सूचीमा परेको भनेको नेपालको यत्रो चाहिँ डेफिनेसन दि, डिफाइन या तर्क नै बेथित तरिकाले भइरहेको छ मेरो सरकारले अहिले के छ भने किसानले जोड भोग गरेर गरी गरेको त्यो प्राप्त भएको कुलबाट मठ मन्दिर चलेको छ हो गुठी चलेको छ यो प्रस्तावनाले अथवा यो विधेयकले के भन्छ भने टोटलै जिम्मा सरकारले लिइसकेपछि आखिरमा अहिले किसानले जोडभोग गरेको कुटबाट मठ मन्दिर या गुठी चलिरहेको छ भने भोलि डाइरेक्ट गभर्मेन्टले डोनेट गर्यो भने अहिलेको भन्दा भोलिको अझ राम्रो हुनसक्छ हाम्रा सम्पदाहरू हाम्रा मठ मन्दिरहरू जसले हामीले हाम्रा कल्चरसँग जोडिरहेका छौँ यो अझ उन्नत हुनसक्छ त्यस कारणले यो विधेयकले त्यस्ता सम्पदहरू नाच्ने कुरा सम्पदलाई डिस्टर्ब गर्ने कुरा होइन आज तपाईँले जे भन्दै हुनुहुन्छ र अहिले जे सिनेरियोमा देखिँदैछ दे कि तपाईँको चाहिँ सार्वजनिक जग्गाहरू भूमाफियाको कब्जामा परेका इभन प्रधानमन्त्री निवास शुद्ध परेको तपाईँले हामीले सुनिरहेछौँ देखिरहेछौँ होइन अनि यत्रो भूमाफियाको जग जगी भएको बेलामा अनि अहिले गुठीको नाममा जति जसरी भए पनि कति झन्डै चार लाख पाँच लाख चार लाख चालिस हजार नौ सय नौ सय नब्बे बिघा जग्गा त कम्तीमा अहिले सरकारी जग्गा त सुरक्षित छ गुठीको नाममा भए पनि अब तपाईँले त कुनै भूमाफियाको प्रतिनिधित्व गरेर बोले जस्तो अब त्यो जान तपाईँले त्यो शोषित पीडित किसानको पुग्छ त यस्तो चार लाख चालिस हजार नौ सय नब्बे बिघा जमिन अहिले गुठीको नाममा एक लाख चालिस हजार जति त अब मठ मन्दिरै होला एकदमै अनि यो मध्ये तपाईँले एनालाइसिस गर्नुभयो भने अथवा अहिले फिल्डमा जानुभयो भने जुन दिन स्वर्गद्वारे गुठीको नाममा हजार पचास बिघा थियो त्यो बेला हजार पचास बिघा जमिन गयो तर अहिले तपाईँ खोज्नुभयो भने आठ सय बिघाभन्दा धेरै छैन बाँकी जमिन कहाँ गयो भन्दाखेरि तिनै मठारिसहरू तिनै गुठियारहरूले बिक्री गरे बिक्री गरेका छन् र त्यसबाट प्राप्त भएको पैसा आफ्नो अनुकूलको प्रयोग गरेका छन् धनुषको राम जानकी मन्दिर त्यो त अहिले पनि बिक्री भइरहेको छ उहाँहरूले त मैले त आठ सय र हजार भनेको छु सर त्यो धनुषाको रामजानकी मन्दिर त आधाभन्दा पनि कम क्षेत्रफलमा खुम्चिसकेको छ त्यहाँका ताल तलैयाहरू त्यहाँका मठ मन्दिरहरू त्यसको नाममा भएका जमिनहरू सबै बिक्री गरिसकेहरूमा छन् उनीहरू बिक्री गर्छ भन्दा पनि खतर नि एक त किसानहरूले उत्पादन गरेको चिज पनि आफूले खाइराख्ने त्यसपछि कसैले किन्न आयो भने उसलाई पनि बिक्री गरिने भनेपछि भू माफिया भन्दा पनि खतरनाक तर जुन भन्दै हुनुहुन्छ हामीले यदि किसानहरू नपाउने अवस्था भएको भए यो गुठी विधेयकको यति धेरै विरोध हुने नै थिएन के हो भने खास कुरा मान्छेहरू अहिले गुठीको नाममा या देवी देउताको नाममा या अरू कुनै नाममा मस्ती गरिरहेका छन् यति मस्ती गरिरहेका छन् काम गरेनन् गर तर उनीहरूको गाला रातो छ काम गरेनन् गर तर हरेक गुठियारको काठमाडौँमा ठुला ठुला बिल्डिङहरू छ हरेक सहरमा ठुला ठुला घर महल सवारी साधनहरू छ ती कहाँबाट आउँछ सबैको कहाँ छ धेरैको छ हामीले आन्दोलनमा तपाईँले देखिरहनु भएको छ भने बिचरा चाहिँ बिहान बेलुका काम गरेर अब अब म म काठमाडौँको विषयमा धेरै कुरा बो त्यो बोल्दैन किनकि सत्य कुरा बोलिराख्दा मान्छेहरूले नबुझ्दासम्म आफ्नो इज्जत आफ्नो प्रतिष्ठा आफ्नो सम्पदा आफ्नो संस्कारमाथि धक्क पुगेको जस्तो महसुस गर्छन् तर के हो भने यहाँका गुठी अब कुनै कुनै चिज अब कल्चरसँग जोडियो संस्कार र संस्कृतिसँग जोडिएको छ तर जुन सुकै नाम जोडिए पनि गुठी त हो नि गुठी कसरी बन्यो भन्दाखेरि कुनै चाहे आज बनोस् या हिजो बनेको या योभन्दा बिस वर्ष पच्चिस वर्ष तिस वर्ष गाडी बनो बनेको होस् हरेक गुठी जनताले जोडभोग गरेको जमिन हडपेरै गुठी बनेको छ त्यो तपाईँले भनेको सबै उसमा चाहिँ कसरी सत्य हुन्छ जस्तै केही गुठीहरू हामी देख्छौँ कि आफ्नो निजी लगानी गरेर व्यक्ति व्यक्ति व्यक्तिले चाहिँ लगानी गरेर बनाएका गुठी पनि छन् कसले सबै गुठीहरूलाई एउटै क्रालो ढालो एउटै डोकोमा हालिदिनु हो अनि कस्तो राम्रो कुरा गर्नुभयो ला निजी गुठी ल मैले मेरो नाममा अथवा मेरो परिवारको नाममा अथवा मेरो गोत्रको नाममा निजी गुठी बनाएँ होइन त्यो निजी गुठीको नाममा कुनै बिघाहरू जमिन राखे निजी गुठी कसले बनायो गाउँका साह्रै गरिब मान्छेले निजी गुठी बनायो या तत्कालीन त्यसबेलाका जमिनदारले निजी गुठी बनायो कुनै गरिबले निजी गुठी बनाएको तपाईँले देख्नु भएको छ त्यस कारणले आफ्नो आफ्नो आप... जमिनलाई जोगाउनको लागि आफ्नो जमिनलाई बचाउनको लागि कुन तरिकाले बचाउने भोक पनि आफूले गरिराख्ने गर्न पाइराख्ने त्यसपछि हजुरले सुरुमै भने जस्तो ट्याक्स पनि कम हुने त्यसपछि हदबन्दीभन्दा बढी भएको जमिनलाई गुठीको रूपमा विकास गरे यो त हो नि तर यो विकास गरिसकेपछि कुनै गुठीलाई केसँग जोड्यो कुनै गुठीलाई केसँग जोड्यो तर जुलसुकै नाममा गुठी बनाए तापनि जनताले जोडभोग गरेको जमिन हरपेरै हो ताथाबाबाठाहरू पञ्चायतको अथवा राणाहरूको कानुनको सहायता लिएर आफ्नो बनाए अथवा अरू प्रशासकहरूले फेरि कानुनकै सहायता लिएर आफ्नो बनाएका छन् भनेपछि जनताहरूको सम्पत्ति डकैत गरेर जनताका भूमि डकैट गरेर गरे उनलाई खेदेर उनका घरमा आगो लगाएर जमिन हरपेर गुठीको विकास गरेका छन् अहिले सडकमा आएका जनताले त त्यसो गरेको होइन नि त जनताहरू अब सम्बोधन कि उहाँहरूको त मागको सम्बोधन नै भ्रमपूर्ण छ उहाँहरूले के भन्नुहुन्छ भने हाम्रो सम्पदा दाँसिने भयो ल यो प्राधिकरण आयो भने या यो गुठी विधेयक पास भयो भने पशुपतिनाथको मन्दिर नष्ट कसरी हुन्छ या रामजानकी मन्दिर कसरी नष्ट हुन्छ बरु के हुनसक्छ भने पशुपतिनाथको मन्दिरको जमिन पनि बेचिएको छ म त्यो सुन्दैछु राम जानकी मन्दिरको आधा जमिन बेचिसकेका छन् त्यो पनि सुन्दैछु अब बरु त्यसको खोजबिन हुन्छ को कोले बिक्री गरेको छ त्यो असुल हुन्छ पत्ता त लाग्छ नि प्राधिकरण बन्छ प्राधिकरण ल्याइसकेपछि त्यसलाई व्यवस्थित गरिन्छ अरू कुरा म धेरै डिटेलमा जान समय छैन मसँग विधेयकको एउटा बुदामा छ कि यसअघि अड्डा अदालतले गरेको फैसला समेत मानिने छैन माने छैन क्लियर जस्तै होइन अनि त्यस्तो पनि हुन्छ त्यही हजुरले यही दिन आयक भन्दैछन् यो सरकारलाई त्यो अब अदालतको आदेश शुद्ध नम्बर मान्दिन भन्न सक्छ त यही क्वेसन यही क्वेसन गर्नुहुन्छ भनेर म सर्वोच्च अदालतको फैसलै बोकेर छु किनकि हरेक पत्रकारहरू यो क्वेसन गर्नुपर्छ भनेर लगभग तम तमत्याएर गर्नैपर्छ नि जनतालाई क्लियर बनाउनको लागि यो विधेयकमा यो सर्वोच्च अदालतको फैसला बैसठी सालमा गऱ्यो बैसठी सालको फैसलाको निचोड के छ भने प्रभु महाराजले आफ्नो झोलीबाट जग्गा किनेको कारणले त्यो जग्गामाथि कुनै पनि प्रकारको खण्डीकरण गर्ने बिक्री वितरण गर्ने अथवा मोही लाग्ने कुरा हुँदैन भनेर भन्नुभएको छ जब कि म सिधा सिधै के भन्दैछु भने अठाइस सालमा मेरो पुर्खा जोतभोग गरेको जमिनलाई डकैती तरिकाले कानुनको सहायता लिएर गुठी बनाएको हुन् तर यसमा के भन्यो भने प्रभु महाराजले आफ्नो झोलीको पैसाबाट हजार पचास बिघा जमिन किन्न सक्ने कुन प्रभु महाराजसँग पैसा हुन्छ उनी सामन्त त थिएन उनीसँग रेगुलर इन्कम त थिएन तर पनि हजार पचास बिघा जमिन किन्न सक्ने हैसियत यसले देखाइदिउँ तर यसले विशेष खालको गुठी हो भनेर स्वर्गद्वारी गुठीले भन्यो अब यस्ता यस्ता फैसलहरू अमान्य हुन्छ र सबै गुठीलाई एउटै डालोमा ल्याइन्छ सबै गुठीलाई एउटै डालोमा ल्याएर एउटै खालको पोलिसी पारामा जग्गा खोसियो अब अहिले तपाईँहरू त्यही पारामा फेरि फिर्ता गर्दै हुनुहुन्छ त्यो पारा होइन पोलिसी बनाएर कानुनको सहायता लिएर सरकारले सम्पदा मास्न खोज्यो भनेर अहिले आन्दोलन छ त्यो देखिरहनु भएको छ होइन त्यो नबुझेर गरिएको आन्दोलन हो यो भ्रम फिजाइयो कसैको नियतवश जो अगुवाहरू हुनुहुन्छ उहाँहरूको नियतभित्र के खोट होला जस्तो लाग्छ र सबै जनताहरू त अगुवाहरूको नियतको बारेमा थाहा नपाउन सक्छन् थाहा नपाउने जनताहरू आन्दोलनको पछि पछि लागेको पनि हुन सक्छन् प्रत्यक्ष पार्टीबाट प्रत्यक्ष पार्टी रूपमा जितेका काठमाडौँबाट जितेका एकजना सांसदले त खोल्याम् भन्नुभएको छ मानन्दर मान्य राम्रो भनेपछि उहाँले त यो विदेश फिर्ता नले छोड्नु छोड्नुहुन्छ यस्तो हो अब नै यस्तो हो अब कि आफ्नो केही विभष्ट होला उहाँको सारा नेवार समुदाय नेवार समुदायकै मान्छे मात्रै त्यसो एकपटक त म सुन्दैछु कि के कारणले उहाँलाई आफ्नो गुठीबाट पनि हटाएको होइन फेरि क्या समुदायले के पनि भनेको हुनसक्छ भने एकपटक हामी हटा छौँ फेरि त्यसले बस्टा गरेछ भने तँलाई हटाइदिन्छौँ भनेको हुन सक्छन् है मैले पार्टीको दुईवटा धारणा हो कि भन्नु पऱ्यो यस्तो होइन भने कि रामवीर मानन्दर कारवाहीमा पर्नु पर्यो कि तपाईँलाई नै विधेयक अझै प्रतिनिधि सभामा दर्ता भएको छैन राष्ट्रिय सभामा छ होइन अहिले हामी संशोधनको समय पनि छैन भन्नाले अझै त्यो समय आएको छैन भनेपछि यो विधेयकले छलफलको समयमा छलफलको क्रममा छ त्यस कारण छलफलको क्रममा त एउटै पार्टीभित्र पनि आफ्ना बहसहरू आफ्ना भनाइहरू आफ्ना तर्कहरू राख्ने स्वाभाविक हो म यसलाई स्वाभाविक रूपमा मान्छु यसको मतलब तपाईँको भनाइ पनि यो विधेयक जुन आएको छ यो जस्ताको तस्तै पारित हुनुपर्छ भन्ने छैन तपाईँको होइन मेरो त म म पनि आफू पनि टोटली सेटिस्फाई त छैन नि यो विधेयकको विषयमा तपाईँको होइन संशोधन त अब हाल्नै पऱ्यो नि तर यसमा के छ भने यति सालदेखि जोधभोग गरिआएका जनताहरूमा या बसोबासमा मात्रै मोही कायम हुने भन्ने कुरा छ तर त्योभन्दा पछाडि पनि जनताहरूको बसोबास छ अब त्यो जनताहरूको बारेमा यो विधेयकले बोलेको छ यो आन्दोलन चाहिँ बेकार हो मेरो आफ्नो नजरबाट हेर्दा अब बहुदलीय लोकतान्त्रिक राज्य व्यवस्थामा निर्णय हुनुभन्दा अगाडि आफ्ना मतहरू प्रस्तुत गर्न पाउने यो सबैको हाम्रो लोकतान्त्रिक राज्य व्यवस्थाको विशेषता नै हो त्यस कारणले जनताले आफ्ना भनाइहरू जुन तरिकाले भएको छ त्यो ठिक छ तर यो विधेयक चाहिँ कुनै पनि हालतमा यदि कम्युनिस्ट पार्टीको सरकार हो भने ज पास गरेर जानुपर्छ संशोधन अब जनताहरूको कुरा हो यदि ठिक छ भने त्यसले पनि एडजस्ट गर्न सक्ने कुरा एउटा छलफलको लागि नै ल्याइएको हो त्यो हुनसक्छ तर मेरो आफ्नो पनि चित्त नबुझेको कारणले सबै यो विधेयकले सबै खालका जनतालाई हक अथवा अधिकार या बसोबासको ग्यारेन्टी नगरेको कारणले त्यो समेट एडजस्ट हुने कुरा खुल्ला त राख्नु पऱ्यो तपाईँले त यो विधेयकमा छ होइन तपाईँको लागि त मेरो आफ्नो तर्ता हेरेर अपुग्छ भनेपछि चाहिँ यो कम्युनिस्ट पार्टीको सरकार हो हामीले जे ल्याउँछौँ जे गर्छौँ त्यो मान्नु पर्यो आज एकजनाले भन्दै हुनुहुन्थ्यो नि मैले सुन्न सक्ने जति मात्रै बोलै भन्ने गर्नुपऱ्यो होइन सरकारले सुन्न नसक्ने अथवा तपाईँहरूले सुन्न नसक्ने चाहिँ बोल्न पाइएन होइन मान्ने मान्यज्यू एकजना काङ्ग्रेस समर्थक मान्नेज्यूले त्यस्तो कुरा होइन त्यो बोल्नु तर के छ भने यति लिबरल कम्युनिस्ट पार्टी संसारमा कहीँ छैन नेपालमै छ जति गाली गरे पनि जति बोले पनि जति भ्रमहरू सिर्जना गरे पनि साइलेन्ट चुपचाप बसेकै छ सुनेकै छ सम्मान गरेकै छ त्यस कारणले मान्छेले बोल्ने कुराबाट त बन्देज कहीँ लगाएकै छैन नि अन्तिममा तपाईँले भनिदिनु त बुधागत रूपमा यो गुठीको बारेमा गुठी हटाउनु पर्यो गुठी त हटाउनै पर्यो प्राधिकरण स्थापना पर्यो भएको जग्गा किसानलाई किसानमाथि शोषण गर्ने कुरो गर्नु भएन त्यसको मतलब किसानलाई डकैत गरेर जुन गुठी बनाइएको छ त्यो फिर्ता गर्नु पऱ्यो अथवा जमिनमा किसानको मोही छ भने त्यो मोहीको आधार दिनु पर्यो त्यसपछि मोहीसँग सटेको जग्गा सरकारी दर रेटमा बिस पर्सेन्ट तिर्यो भने त्यो जमिन पनि पर दिनु पर्यो त्यसपछि बाँकी जमिनमा मोही कायम गर्नुपऱ्यो त्यो पनि किसानलाई दिनु पर्यो यो सम्पदा होइन यहाँ कन्फ्युज भयो हजुरले को क्वेसनमा कन्फ्युज भयो या जनतालाई क्लियर धेरै होस् भन्ने एङ्गलबाट सोध्नुभयो कि जस्तो मलाई लाग्छ पहिले जनताको श्रमबाट कुटबाट गुठी चल्थ्यो अब यसको टोटलै जिम्मा सरकारले लिने भनेपछि गुठी या सम्पदा या संस्कार संस्कृति जोगिने मात्रै होइन बाँच्ने मात्रै होइन अझ यो समृद्ध राज्यको एउटा अङ्ग राज्यको दायित्व भित्रको कुरा भएको कारणले गुठी सक्ने होइन या सम्पदा सकिने होइन तर गुठी कुनै पनि गुठीको नाममा शोषण गर्ने कुरो चाहिँ सकिन्छ तपाईँले भनेअनुसार चाहिँ कुनै किसानको जग्गामा मानौ पशुपतिनाथको मन्दिर रहेछ परेछ त्यो फिर्ता गर्नु अथवा तपाईँकै क्षेत्रको भनौँ स्वर्गद्वारी त्यो परेन त्यो त पहिले नै अलग्गै बनाइ हुन्छ नि जस्तै यहाँ छ भौतिक हजार जतिमा चाहिँ मठ एक लाख एक भन्दा छैन होला लाख भन्दा छैन त्यतिमा चाहिँ मठ संरचना भनेको कुरोलाई त डिस्टर्ब गर्ने कुरै गरेको छैन नि यसले विधेयकले त्यो त कायम रहन्छ तर यति मात्रै हो त्यस ठाउँमा अब सरकारको पैसा जान्छ त्यसले राम्रो बनाउनको लागि सरकारले दायित्व लिने कामको सुरुवात गर्यो भनेपछि सम्पदा कसरी नासिन्छ अहिले अब घर घरबाट या, या मुठा मुठा ऊ गरेर लिङ्गो बनाउनु परेन अब अथवा कुनै जात्रा त्यो मनाउनु परेन त्यो दिन गयो स्वयं सरकारले हेर्छ सरकारले रेगुलर वार्षिक रूपमा मासिक रूपमा पैसा दिन्छ त्यसबाट हाम्रो संस्कार संस्कृति हामी जोगाउँछौँ यसले तपाईँले दाङमा चाहिँ पनि मान्छे निकाल्नुभयो सडकमा यता सडकमा पनि निस्किरहेकै छ यसले कतै अर्को रूप लिने खतरा हुन्छ कि होइन यो त पास नहुँदासम्म त अब छलफलहरू हुन्छ नि अब त उनासत्तरीवटै जिल्लामा सडकमा गुठी किसानहरू गुठी पीडित किसानहरू निस्किँदैछन् त्यस कारणले यो छलफल नहुँदा नटुङ्गेनसम्म बहस तर्क छलफलहरू अनेक खालका त्यस खालका तर आज प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय विमानस्थलमा लिँदाओलिँदै भन्नुभयो कि जनताहरू जुन सडकमा छन् तिन चाहना उनीहरूको चाहना विपरीत विधेयक आउँदैन भनेर भन्नु आन्दोलन गर्नु परेन भन्नुभएको छ डाङमा पनि आन्दोलन छ भन्ने कुरा बुझ्नु भएको छ हस् कार्यक्रममा आइदिनु भाइलाई धेरै धेरै धन्यवाद धन्यवाद आज हामीले छलफल गऱ्यौँ मूलत गुठी विधेयकका विषयमा र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो ने नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना सांसद मेटमणि चौधरी कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते सबैको सबैभन्दा राम्रो रातोपाटी डट कम